जय मसीह। प्रभुका सबै भक्तजनहरूलाई मेरो अभिवादन छ। आशा छ प्रभुमा तपाईहरु सबै नै सकुशल हुनुहुन्छ भनिकन आज फेरि तपाईको समक्षमा केही समय प्रभुको वचनलाई लिएर उपस्थित भएको छु। आशा छ तपाईहरुको निम्ति यो आशिषको कारण बन्नेछ भनिकन दूसरा इतिहास 7 अध्यायको 14 पदलाई म पढ्न गइरहेको छु। यहाँनिर यसो लेखेको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले म प्रति अर्पण गरेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूलाई देशमा म फेरि अघिको जस्तै स्वस्थ बनाउनेछु। यहाँनिर यो जुन चाहिँ पदबाट तपाईहरुसँग केही साझा गर्न लागेको यो पदको चाहिँ के हो भनेदेखि यो जब सुलेमान राजाले परमेश्वरको भवन निर्माण गरिसके अनि उसले प्रार्थनाहरू चढाए, त्यसको अघि 7 अध्याय 6 अध्यायको यहाँनिर 18 पददेखि हामी पढ्यौं भनेदेखि त्यहाँनिर सुलेमान राजाले प्रार्थना गरेको छ परमेश्वरसँग। अनि त्यसको जब यहाँनिर हामी 14 पदमा 12 पदमा जब हामी आइपुग्छौं, 7 अध्यायको 12 पदमा आइपुग्छौं, त्यहाँनिर परमेश्वरले सुलेमान राजाको प्रार्थनाको प्रत्युत्तर त्यहाँनिर दिइरहनु भएको छ। परमेश्वरलाई धन्यवाद। आज हामी जुन परमेश्वरको सेवा गर्छौं, जुन परमेश्वरको आराधना गर्छौं, जुन परमेश्वरलाई महिमा दिन्छौं हाम्रो यज्ञ ओटरबाट, जुन परमेश्वरको अगाडि हाम्रो शिरलाई निउडाउँछौं, जुन परमेश्वरको नाममा हामी बिन्ती गर्छौं, उनी हाम्रो प्रार्थनालाई सुन्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद। हाम्रो जब हामी प्रार्थना गर्छौं त्यस प्रार्थनाको प्रत्युत्तर परमेश्वरले दिनुहुन्छ। यहाँनिर लेखेको छ, परमेश्वरले सुलेमानलाई यसरी उत्तर दिँदछ कि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले म प्रति अर्पण गरेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु। आज हामी कति खुसीको कुरो छ, आज हाम्रो निम्ति कति गर्वको कुरो छ कि जब हामी प्रार्थना गर्छौं परमेश्वरसँग, जब हामी बिन्ती गर्छौं, जब परमेश्वरसँग प्रार्थनाद्वारा जब हामी परमेश्वरसँग हामी सम्बन्ध हामी बनाउँछौं, त्यो प्रार्थनाहरू व्यर्थमा जाने छैन अनि त्यो प्रार्थनाको प्रत्युत्तर परमेश्वरले दिनुहुनेछ। अनि यहाँनिर लेखिएको छ कि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले, आज जोसुकैले होइन तर परमेश्वरको आफ्नो प्रजाले, जसलाई परमेश्वरले चुन्नुभयो, जसले यीशु प्रभुलाई मुक्तिदाता भनिकन ग्रहण गरेको छ, जसले पनि यीशु प्रभुलाई उसले चढाएको बलिदान, क्रुसमा चढाएको बलिदान उसको निम्ति एउटा खुसीको खबर उसको निम्ति भएको छ भनेदेखि ऊ परमेश्वरको प्रजा कहलिएको छ। आज हामी परमेश्वरको प्रजा कहलिएका छौं। यीशु प्रभुको द्वाराले, उहाँको खुनको, उहाँको बलिदानको द्वाराले हामी उहाँको प्रजा हामी भएका छौं। अनि यहाँनिर लेखेको छ कि म प्रति अर्पण गरेर प्रार्थना गर्छ भने, म प्रति अर्पण गरेर प्रार्थना गर्छ भने, यहाँनिर अर्पण भन्ने जुन चाहिँ शब्द छ अंग्रेजीमा त्यसलाई हम्बल भन्ने शब्द दिएको छ। दोज हु हम्बल देमसेल्फ भनेर लेखिएको छ है। अर्पण गर्ने अर्थात् परमेश्वर प्रति जब हामी स्वयंलाई अर्पण गर्छौं, स्वयंलाई नम्र तुल्याउँछौं भनेदेखि त्यसको पनि प्रत्युत्तरमा परमेश्वरले हाम्रो प्रार्थनालाई सुन्नुहुनेछ। फिलिप्पी 2 अध्यायको 8 पदमा यसरी लेखेको छ यहाँनिर कि औरूपमा मानिस जस्तो भएर मृत्यु समय आज्ञाकारी हुनुभयो, क्रुसको मृत्यु समय आफूलाई होच्याउनु भयो। हेर्नुहोस् त, आज हाम्रो परमेश्वर, आज हाम्रो मुक्तिदाता, उहाँले क्रुससम्म उहाँले स्वयंलाई नम्र तुल्याउनु भयो। मत्ती 5 अध्यायमा लेखिएको छ, धन्य तिनीहरू जोहरू नम्रहरू छ, किनभने तिनीहरूले स्वर्गको राज्यलाई देख्दछ भनिकन। यसकारण यदि आज तपाईँ अनि मैले त्यो सोर्सबाट क्रुसको
कथाबाट जुन चाहिँ आज हामीले त्यो प्रजा हुने अधिकार, प्रजाको हक हामीले पाएको छौँ भनेदेखि हामीले स्वयंलाई नम्बर 1 एक नम्बरमा हुनुपर्ने हामीले स्वयंलाई नम्र तुल्याउनु पर्नेछ। तपाईँ आज कतिको नम्र हुनुहुन्छ परमेश्वरप्रति अनि आफ्नो परिवारप्रति अनि आफ्नो समाजप्रति अनि आफ्नो देशप्रति तपाईँ कतिको नम्र हुनुहुन्छ? ख्रीष्ट यीशु एउटा हाम्रो आदर्श हुनुहुन्छ। उहाँले स्वयंलाई नम्र तुल्याउनु भयो। क्रुससम्म उहाँ आज्ञाकारी हुनुभयो। यदि उहाँ नम्र नहुँदो हो त त्यो क्रुसको कथा आज हाम्रो निम्ति आशाको कारण हुने थिएन। म तपाईहरुलाई यही नै आह्वान गर्न चाहन्छु, यदि आज त्यो नम्रता, त्यो हम्बलनेस आज को कमी छ भनेदेखि आउनुहोस् हामी परमेश्वरसँग त्यो नम्रताको निम्ति हामी प्रार्थना गर्नेछौँ। हामी शरीरमा छौँ, संसारमा छौँ, हाम्रो प्रवृत्ति यस्तो छ कि हामीलाई कुनै पनि समयमा हामीलाई रिस उठिहाल्छ। हामी त्यो नम्रतालाई, हामीमा हुनुपर्ने त्यो नम्रता भन्ने कुरोलाई हामी हराइहाल्छौँ। तर प्रियहरू, यदि प्रभुको चरणमा जब हामी जान्छौँ भनेदेखि, जसरी हामी जब त्यस आइडियोलोजीलाई जब हामी पछ्याउँछौँ भनेदेखि, परमेश्वरको त्यस सिद्धान्तलाई जब हामी पछ्याउँछौँ भनेदेखि हाम्रो आदर्श, हाम्रो आइडियल प्रभु हुनुहुन्छ। जब उहाँले स्वयंलाई नम्र तुल्याउनु भयो, क्रुस समय नम्र तुल्याउनु भयो, त्यसरी नै आज हामी स्वयंले पनि त्यो नम्रतालाई अपनाउनु परेको छ। अर्को पद म तपाईहरुलाई पढ्न चाहन्छु। यहाँनिर लेखेको छ याकुब 4:10 पदमा, प्रभुको सामुन्ने आफूलाई विनम्र तुल्याओ, उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। प्रभुको सामने आफूलाई विनम्र तुल्याओ, उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। यसकारण मलाई लाग्छ विनम्र हुनु, नम्र हुनु आज हामी विश्वासीहरूको मुख्य एउटा गुण हुनुपर्नेछ। किनभनेदेखि जब यो नम्रता, विनम्रपन जब आज हामीमा आउँदछ भनेदेखि हामीले ख्रीष्टलाई, हामीले प्रभुलाई उचाल्दछौँ। किनभने हामीले उहाँको सिद्धान्तलाई, उहाँको विश्वसनीयतालाई, उहाँले भन्नुभएको आज्ञालाई पालन गरिरहेका हुन्छौँ। अनि यहाँनिर हामी देख्दछौँ कि यहाँनिर लेखिएको छ अर्पण गरेर प्रार्थना गर्छ। प्रार्थना हाम्रो निम्ति एउटा सबैभन्दा ठुलो हतियार हो। हामी कुनै पनि समयमा, कुनै पनि स्थानमा, कुनै पनि अवस्थामा, कुनै पनि स्थितिमा हामी परमेश्वरसँग हामी प्रार्थना गर्न सक्दछौँ। प्रार्थना हाम्रो एउटा ठुलो हाम्रो हतियार हो। अनि यस प्रार्थनाको द्वाराले हामी धेरैवटा हाम्रो समस्याको समाधानहरू, हाम्रो प्रशंसाको शब्दहरू प्रार्थनाद्वारा हामी उच्चारण गर्न सक्छौँ। हामी प्रार्थनाद्वारा परमेश्वरको नजदिकमा जान सक्दछौँ। अनि प्रार्थनाद्वारा हामी परमेश्वरसँग हाम्रो बिन्तीहरूलाई, हाम्रो मागहरूलाई हामी परमेश्वरमा हामी राख्न सक्दछौँ। रोमी 8:34 पदले भन्छ, यीशु प्रभु हाम्रो निम्ति प्रार्थना गरिदिने मध्यस्थ हुनुहुन्छ। यहाँनिर लेखेको छ कि दण्डको आज्ञा दिने को हो? ख्रीष्ट यीशु जो मर्नुभयो औ बरु मुर्दाबाट बिउताउने भयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र जसले हाम्रो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। परमेश्वरलाई धन्यवाद। आज हामीले यस्तो एउटा प्रभु पाउन सकेका छौँ जो हाम्रो निम्ति बलिदान हुनुभयो, हाम्रो पापको निम्ति जसले स्वयंलाई अर्पण गर्नुभयो। अनि आज त्यति मात्रै नभएर हामी यहाँनिर देख्दछौँ कि उहाँले हाम्रो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। हाम्रो, मैले अघि नै भनिहालेँ, हाम्रो आइडियल, हाम्रो यीशु प्रभु, उहाँ स्वयं मर्कुस रचित सुसमाचार 1:35 पदमा लेखेको छ कि उहाँ एक बिहानै उहाँले प्रार्थना गर्नुहुन्थ्यो। यो एउटा उहाँको एउटा गर्नुपर्ने, यद्यपि ऊ परमेश्वर स्वयं हुनुहुन्थ्यो तर पनि उहाँले हाम्रो निम्ति एउटा शिक्षा, आज हाम्रो निम्ति एउटा सिक
हामीलाई छरिराख्नु भएको छ कि हामीले प्रार्थना गर्नुपर्नेछ। आज तपाईँ कतिको प्रार्थनामा समय बिताउनुहुन्छ? आज तपाईँको समय तपाईँले परमेश्वरसँग तपाईँले कतिको तपाईँले आफ्नो समयलाई परमेश्वरसँग बिताउनुहुन्छ? प्रार्थनाद्वारा तपाईँले परमेश्वरलाई महिमा दिन सक्नुहुन्छ। प्रार्थनाद्वारा तपाईँले परमेश्वरको नजदिकतामा सिंहासनको अगाडि, अनुग्रहको सिंहासनको अगाडि तपाईँ जान सक्नुहुन्छ। अनि प्रार्थनाद्वारा तपाईँले परमेश्वरसँग आफ्नो मागहरूलाई, आफ्नो बिन्तीहरूलाई तपाईँले राख्नु सक्नुहुन्छ। अनि यहाँनिर अर्को शब्द छ, र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ। अङ्ग्रेजीमा लेखेको छ सिक हिज फेस, सिक हिज फेस, मलाई खोजेर। बाइबलमा धेरैवटा शब्दहरू छ, धेरैवटा वचनहरू छ कि तिमीले मलाई खोज। दाउदले भजन सङ्ग्रह 27 अध्यायको 8मा उसलाई परमेश्वरद्वारा एउटा निर्देश दिएको छ। यहाँनिर 8 अध्यायमा 27 पदको 8 पदमा भजन सङ्ग्रह यहाँ लेखेको छ, जब तपाईँले भन्नुभयो मेरो दर्शनको खोजी गर, मेरो हृदयले तपाईँलाई भन्यो हे परमप्रभु तपाईँको दर्शनको खोजी म गर्नेछु। सिक हिज फेस, उहाँको मुहारको खोजी गर्नु, उहाँलाई खोज्नु, उहाँको दर्शनको खोजी गर्नु। र मलाई खोजेर अर्थात् भन्नुको तात्पर्य यो छ कि हामीहरूको जिन्दगीमा, हामीहरूको जीवनमा हामीले हरेक क्षण हरेक पलमा परमेश्वरको उपस्थितिको खोजी गर्नुपर्नेछ। हामी परमेश्वरको उपस्थितिमा जब हामी खोज्छौँ, उहाँले हामीलाई उहाँको दर्शन हामीलाई विभिन्न रूपमा उहाँले हामीलाई दिनुहुनेछ। प्रियहरू, जब हामी जान्दछौँ मोसा जब पर्वतमा गएको थियो, सिनै पर्वतमा, अनि उसले परमेश्वरको जब उसले दर्शनलाई उसले पायो, जब उसलाई उपस्थितिलाई उसले देख्यो, अनि उसको अनुहार चम्किरहेको थियो। प्रियहरू, जब हामी परमेश्वरको दर्शनको खोजी गर्छौँ, जब when we seek his face, जब हामी उहाँको मुहारलाई जब हामी खोज्छौँ, परमेश्वरले हाम्रो जीवनलाई मात्र नभएर हाम्रो शारीरिक अङ्गलाई पनि उहाँले परिवर्तित गरिदिन सक्नुहुन्छ। हाम्रो अनुहारलाई, हाम्रो मुहारलाई, हाम्रो जीवनलाई उहाँले परिवर्तन गरिदिन सक्नुहुनेछ। प्रियहरू, व्यस्त विवरण 4 अध्यायको 29 पदमा यसरी लेखेको छ, तर त्यहाँ पनि परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूले खोज्नेछौ, औ यदि तिमीहरूका सारा हृदय र प्राणले खोज्यौ भने तिमीहरूले उहाँलाई पाउनेछौ। यो परमेश्वरको प्रतिज्ञा छ। आज हामीहरूको जिन्दगीमा जब हामी परमेश्वरलाई खोज्छौँ, उहाँले हामीलाई त्यसको प्रत्युत्तर दिनुहुन्छ, उहाँलाई हामी पाउन सक्नेछौँ। त्यसै कारण लेखेको छ, तिमीहरू मेरो नजिकमा आऊ, म तिमीहरूको नजिकमा आउनेछु। लेखेको छ, मलाई खोज र तैँले नजानेका, यर्मियाको पुस्तकमा लेखेको छ कि तैँले नजानेका गुप्त कुराहरू म तँलाई बताउनेछु। प्रियहरू, आज हाम्रो यो 3 नम्बरको जुन चाहिँ विषय छ कि हामीले परमेश्वरको मुहारलाई खोज्नु अति नै आवश्यक छ। जबसम्म हामी उहाँलाई जबसम्म हामी पाउँदैनौँ, हामीले उहाँलाई खोज्नु अति नै आवश्यक छ। अनि अन्तमा यहाँनिर लेखेको छ कि खोजेर दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु। प्रियहरू, यो अन्तिम जुन चाहिँ बुँदा छ यहाँनिर लेखेको छ कि दुष्ट चालहरूबाट फर्कन्छ भने आज हामी धेरै स्थितिहरूबाट गुज्रन्छौँ। अनि कतिवटा आज हाम्रो चालहरू जो परमेश्वरको दृष्टिमा दुष्ट हुन सक्छ। आज हामी, किनभने आज हामी कोही पनि पवित्र छैनौँ। आज हामी परमेश्वरको खुनले मात्र हामीलाई पवित्र गर्न सक्छ। हामीमा त्यो स्थिरता छैन। परमेश्वरको खुनले, यीशु प्रभुको खुनले मात्र हामीलाई त्यो स्थिरता प्रदान गर्न सक्दछ। त्यसकारण प्रियहरू, यसकारण जसको कारणले गर्दा
आज हामी शरीर अनि संसारमा भएको कारणले गर्दाखेरि परमेश्वरको दृष्टिमा धेरैवटा त्यस्तो दुष्ट चालहरू, आज हामीले गुप्त चालहरू हामी लुकाइरहेको हुन्छौँ। त्यसकारण प्रियहरू, आज यदि परमेश्वरबाट तपाईँको प्रार्थनाको सुनवाई हुनु छ भनेदेखि तपाईँमा भएको त्यो गुप्तमा भएको त्यो दुष्ट चालहरू परमेश्वरसँग हामीले त्यसप्रति हामीले क्षमा याचना हामीलाई गर्नु अति नै आवश्यक छ। हामीले धेरैपल्ट परमेश्वरसँग हामीले क्षमाहरू हामी माग्दछौँ अनि हाम्रो परमेश्वर दयालु हुनुहुन्छ। उहाँले हामीलाई निश्चय नै जसरी लेखेको छ कि उहाँले हामीले गरेको पापको अनुसार उहाँले त्यसको लेखा लिनुभएको छैन, भजन सङ्ग्रहमा लेखिएको छ। निश्चय नै उहाँ क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। अनि तर यहाँनिर एउटा सवाल छ कि के त्यसबाट हामी फर्किने कोसिस गर्दछौँ? कि हामी त्यसबाट फर्किनलाई त्यो दुष्ट चालहरूबाट हामीले लुकाइरहेका त्यो गुप्त कुराहरूबाट के त्यसलाई हामी परमेश्वरप्रति हामीले उजागर गर्न हामीले खोजेका छौँ, हामीले चाहेका छौँ? यदि तपाईँ चाहनुहुन्छ कि तपाईँको प्रार्थनाको सुनवाई होस् भनेर तपाईँ चाहनुहुन्छ भनेदेखि यो एउटा एकदमै मुख्य जरुरी एउटा कार्य छ कि तपाईँले त्यो दुष्टको कामहरूबाट हामीले त्यसबाट छुटिनु परेको छ। र प्रियहरू, आज मैले तपाईँहरूसँग यो सुलेमानको प्रार्थनाको उत्तरमा जुन चाहिँ परमेश्वरले उसलाई भनेको छ, परमेश्वरले उसलाई प्रत्युत्तर दिए कि यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले म प्रति अर्पण गरेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु। कि आज तपाईँ चाहनुहुन्छ कि तपाईँको प्रार्थनाको सुनवाई भएको, यदि तपाईँको तपाईँ चाहनुहुन्छ भनेदेखि तपाईँले एक नम्बर तपाईँले स्वयंलाई प्रभु जसरी नम्र हुनुभएको छ तपाईँ नम्र हुनु पर्यो। प्रभुले जसरी प्रार्थना गर्नुहुन्थ्यो अनि उहाँले आज पनि हाम्रो निम्ति प्रार्थना गरिरहनु भएको छ, यदि गर्नुहुन्छ भनेदेखि आज तपाईँको जीवनको एउटा मुख्य भाग हुनु परेको छ कि तपाईँको जीवनमा त्यो प्रार्थनाको निरन्तरता तपाईँको हुनु पर्यो। लेखिएको छ थिस्सलुनीको पत्रमा निरन्तर प्रार्थना गरेर, प्रे विदाउट सिजिङ, यो एउटा अर्को हतियार हुनु परेको छ। अनि तेस्रो नम्बरमा मैले तपाईँलाई बताएँ कि सिक हिज फेस, उहाँको अनुहारको खोजी गर। हामी एउटा गीत गाउँछौँ, म तपाईँको मुहार हेर्न चाहन्छु। आज तपाईँ कतिको इच्छुक हुनुहुन्छ परमेश्वरको मुहारलाई हेर्नको निम्ति? परमेश्वरको मुहारलाई हेर्नुको अर्थ हो परमेश्वरको उपस्थितिमा जानु। तपाईँ कति आफ्नो समयहरू तपाईँ परमेश्वरको उपस्थितिको निम्ति तपाईँले आफ्नो समयलाई कतिको समय दिनुहुन्छ, यो तपाईँको निम्ति एउटा प्रश्न छ। यदि तपाईँ चाहनुहुन्छ भनेदेखि परमेश्वरको उपस्थितिलाई पाउनको निम्ति तपाईँ चाहनुहुन्छ परमेश्वरको मुहारलाई हेर्नको निम्ति हो भनेदेखि आउनुहोस्, हामी परमेश्वरको उपस्थितिको इच्छा हामीमा त्यो हुनु पर्यो। अनि अन्तमा मैले तपाईँहरूसँग राखेँ कि आज हामीमा भएका त्यो गुप्त कुराहरू, लुकिएका कुराहरू, साना साना त्यो पापहरू, हामीलाई जुन चाहिँ पापले हामीलाई अल्झाउँदछ अनि हामीलाई लडाउँदछ अनि हामी कोसिस गर्छौँ कि त्यस पापबाट त्यस कुराहरूबाट हामी निस्कनको निम्ति भनेदेखि लेट अस टर्न टु गड, है, लेट अस टर्न फ्रम विकेड वे। हामी दुष्ट चालहरूबाटलाई त्यागेर परमेश्वरको चरणमा आउने अनि परमेश्वरलाई हामी भन्ने, अनि त्यसको प्रत्युत्तरमा यहाँनिर लेखिएको छ कि तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म फेरि अघि जस्तै स्वस्थ पार्नेछु। आज यो समयहरू हामी बिताइरहेका छौँ। हाम्रो समाज, हाम्रो देश अनि हुनसक्छ हामी स्वयं पनि, तपाईँ स्वयं पनि आज अस्वस्थ हुनुहुन्छ होला। शारीरिक रूपमा मात्रै नभएर आत्मिक रूपमा पनि तपाईँ अस्वस्थ हुन सक्नुहुन्छ। नाना प्रकारको परिस्थितिले, नाना प्रकारको समस्याले, नाना प्रकारको घटनाहरूले तपाईँ अस्वस्थ हुन सक्नुहुन्छ, है। परमेश्वरको प्रतिज्ञा छ, यदि यो सबै कुरोहरू तिमीले गर्यौ भनेदेखि तिमीहरूको देशलाई तपाईँ स्वस्थ हुनुहुनेछ।
तपाईको समाज स्वस्थ हुन सक्नेछ, तपाईको देश स्वस्थ हुन सक्नेछ। यहाँनिर लेखेको छ कि देशलाई, तिनीहरूको देशलाई म फेरि अघि जस्तो स्वस्थ पार्नेछु। प्रियहरू, आज के तपाईँ चाहनुहुन्छ कि तपाईँको कारणले आज तपाईँको देश स्वस्थ भएको? तपाईँ चाहनुहुन्छ कि तपाईँको कारणले आज तपाईँको समाज स्वस्थ भएको? तपाईँ चाहनुहुन्छ कि तपाईँको कारणले तपाईँको परिवार स्वस्थ भएको? अनि के तपाईँ चाहनुहुन्छ कि तपाईँको कारणले तपाईँ स्वयं स्वस्थ हुनुभएको? किनकि परमेश्वरको प्रतिज्ञा छ कि तिनीहरूको प्रार्थना म सुन्नेछु अनि तिनीहरूको देशलाई अर्थात् हामी बसोबासो गरेको ठाउँलाई उहाँले स्वस्थ गर्नुहुनेछ। प्रिय, आज तपाईँहरूको निम्ति मौका छ। आज हामी हाम्रो कारणले गर्दाखेरि हामी हाम्रो देशलाई, हाम्रो समाजलाई स्वस्थ गर्न सकौँ, शारीरिक रूपमा, आत्मिक रूपमा, मानसिक रूपमा। अनि यसरी हामी परमेश्वरको राज्यको भागीदारी, परमेश्वरको राज्यको बढोत्तरी हामी गर्दै जान सक्नेछौँ। अनि तपाईँको कारण, आज तपाईँ मेरो कारण, आज हाम्रो परिवार, हाम्रो समाज अनि हाम्रो देश एउटा खुशहाल अनि एउटा अति उच्च स्थानमा पुगेर जानेछ। अनि मानिसले परमेश्वरको महिमालाई देख्नुहुनेछ। परमेश्वरलाई धन्यवाद। तपाईहरु सबैलाई आशिष दिउन्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी प्रार्थना गर्दछौँ तपाईको अनुग्रह हुन दिनुहोस्, ताकि हामीहरूको कारण हाम्रो परिवार, हाम्रो समाज अनि हाम्रो देश स्वस्थ हुन सकेको होस्। प्रभु, आज तपाईले हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ। जब हामी प्रार्थना गर्छौँ, जब हामी स्वयंलाई विनम्र तुल्याउँछौँ, जब हामी हाम्रो दुष्ट चालहरूबाट फर्कन्छौँ, जब हामी तपाईको मुहारलाई खोज्दछौँ, तपाईले हाम्रो प्रार्थनालाई सुन्नुहुनेछ। अनि त्यसको प्रत्युत्तरमा तपाईले धेरै ठुलो आशिषको भागीदारी बनाउनुहुनेछ। धन्यवाद प्रार्थनाको सुन्नुभएको लागि अनि तपाईले हामीलाई दिनुभएको आशिषको लागि। बिन्ती यीशुको नाममा, आमेन। जय मसीह।